जानेन त्यो। हेलो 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 गाइज, नमस्कार है। पात्ता के आइ मैले त मेरो ज्याकेट मेरो ज्याकेट मेरो ज्याकेट मेरो ज्याकेट गर्दै रहेछ। त्यसको ज्याकेट छोटो छ, मेरो ज्याकेट लामो छ। कसरी त्यसको ज्याकेट भयो? लाज पनि लाग्दैन यार। त्यसको ज्याकेट छोटो छ, मेरो ज्याकेट लामो छ। मेरो 3 वर्ष अगाडिको, त्यसको अहिलेको। कसरी त्यसको ज्याकेट भयो? पात्ता के आइ मैले लाज नभकी 550 को सानो पुल अगाडिको कस्मेटिक पसल छ हैन, त्यहाँनिरबाट मैले लगेको त्यो सपमा चाहिँ त्यसलाई कस्मेटिक सपमा म 1800 को क्रिम लाउँछु र मेरो यस्तो यस्तो यसको यो दागको लागि छुट्टै क्रिम हुन्छ हैन। 1800 को लाउँछु, उ 550 को लाउँछ र पनि मैले किनेको छ्याउ। मलाई त हिजो त्यो दाइले त कस्मेटिक दाइले फोन गरेर हैन, बहिनी कस्तो बिल्ला हानेको, त्यसले त आफूले आफूलाई हानेको कि के गरेको, कस्तो इज्जतै नभएको के रे के। हुने दाइ इज्जत भएको भए त अब यस्तो यस्तो गर्ने थिएन नि रे। के भन्ने, मलाई चाहिँ खासै त्यस्तो कुरामा चाहिँ लाग्दैन हैन। अनि नमस्कार है सबैजनालाई। म चाहिँ अहिले यतातिर छु है। अनि के भन्न आएको भने, म छोटो मिठो बोल्छु, धेरै बोल्दिनँ हैन। दराजभित्र लुकेको कुरा भनेको छ त्यो प्र्याङ्कको हो। आजभन्दा 1.5-2 वर्ष अगाडिको हो हैन। प्र्याङ्क गर्दाखेरि यदि त्यो मैले काहीँ कतै के गल्ती गरेर आएर बसेर चाहिँ गरेको हो भने हैन, त्यो गल्ती गर्ने बेला म सँगसँगै त्यो चाहिँ किन भयो त? मैले गल्ती गरे भए त त्यो पनि त मेरो साथमा भयो त। त्यसो भए हैन, मैले गल्ती गरेर दराजभित्र लुकेको अरे, म त्यसरी लुकेको बेलामा त्यो चाहिँ किन मसँगै भयो कि अरे त? अचम्म सार। मलाई त यो विषयमा, यो टपिक्समा हैन, यदि हैन इज्जतदार केटी भएको भए हैन, इज्जतको प्यारो मान्छे भएको भए, मैले त इज्जतले गरेर हैन मेरो इज्जत फाल्दी, मेरो घर व्यवहार बिगार्दी, त्यही भएर मैले पिटेको हो। मैले ठोकेको हो त्यसलाई। 3 महिना अगाडिदेखिको त्यसले मलाई टर्चर, मानसिक टर्चर दिइरहेको थियो। मेरो घर परिवार बिगारिरहेको थियो। दुनियाँ दिवाना फोटो यताउति यो त्यो हैन। मैले चुरोड खाएको भिडियो फोटो हालेर त्यसले के पाइ भने, हेलो नमस्कार नरनाथ दाइ हैन, मैले चुरोड खाएको फोटो भिडियो बनाएकी रहेछ हैन। यदि त्यो गेमलर नभएको भए, ब्ल्याकमेलर नभएको भए हैन, मैले चुरोड खाएको, म उतान पर सुतेको हैन, म छोराहरूसँग खेलेर लुकीमारी प्र्याङ्क खेल्ने बेलामा दराजभित्र लुकेको, त्यस्तो भिडियो किन बनाइराखी त्यसले त्यसको मोबाइलमा? त्यो ब्ल्याकमेलर नम्बर 1 हो हैन। त्यही भएर त त्यस्तो भिडियो खिचेर राखी त। अब अहिले आएर भर्खर फेसबुक खोलेको, मेरो ज्याकेट भन्दै रहेछ। त्यसको ज्याकेट सर्ट छ, त्यो पनि त्यसको ज्याकेट चोट लाग्ने बेलामा ब्लिडिङ छ। मैले यो ज्याकेट लगाएको आज कति दिन भयो भने, म घरबाट निस्केको 3 दिन भयो होला। 3 दिन भइसक्यो मैले यो ज्याकेट लगाएको, याद गर्नु होला है। भित्र कालो टी सर्ट लाउँदाखेरि पनि यही ज्याकेट लगाएको छु। अनि त्यसलाई लाज लाग्दैन भने टिकटकमा गएर हेर्नु, त्यसलाई भेट्नुभन्दा अगाडिदेखिको भिडियो छ हैन। त्योभन्दा अगाडि त्यसलाई भेट्नुभन्दा अगाडि नै किनेको ज्याकेट हो कि मेरो। म त सकिन्न बा भने नि। अब कुरा क्लियर के गर्नु पर्यो भने, पुलिस प्रशासनलाई चाहिँ म हैन के भन्छु भने, म सम्मान गर्छु नि है। म सम्मान गर्छु आदरणीय हाम्रो नेपाल सरकार पुलिस दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सम्मान गर्छु हैन। उहाँहरूलाई चाहिँ के भन्छु भने नि, अब एउटा पक्राउ गुरुजी पनि आएको छ त्यसको नाममा धादिङबाट है। त्यसको नाम पनि शर्मिला राई हो, मेरो नाम पनि शर्मिला राई हो। म श्रेष्ठ भएँ, मेरो हस्बेन्ड श्रेष्ठ हुनाले हैन, तर मेरो नागरिकता माइतीबाट बनेको भएर शर्मिला राई नै छ। त्यो चाहिँ शर्मिला वाइबा कसरी भयो भन्दाखेरि
तामाङ बस्तीमा हुर्केको भएर चाहिँ वाइबा भयो कि रे होइन, तर त्यो पनि शर्मिला राई हो। त्यसलाई आएको पक्रो पुर्जी होइन, मलाई आयो रे भनेर देखाउँदै हिँडेकी रहेछ है। म तपाईँहरूलाई एकछिनमा एउटा सानो अडियो पनि सुनाउँछु है। त्यसले कतिजना मान्छेलाई फसाकी छे र त्यसले फसाएको लोग्ने मान्छे आदरणीय हाम्रो पीडित दाजुलाई चाहिँ मैले दाजु चाहिँ भेट्न आयो कि म चाहिँ यो ठाउँमा, कुन ठाउँ भनेर चाहिँ भन्दिनँ म होइन। उहाँ दाजुसँग मैले छोटो मिठो भिडियो बनाएको छु है, त्यो पनि म फ्ल्याक्स गर्नेछु। र पछाडिबाट वार गरी भनेर छ नि, बगिनी हो, शेर्नी हो, म बगिनी हो, मुसा होइन, बिरालो होइन। 4 टाका लगाएर हस्पिटलमा होइन ग्याङ लिएर डढाएर बस्नलाई, बुझिस्? शेर्नी हो, शेर्नी म, याद गर। भाग्नलाई उ गर्नलाई होइन, म सबुत कट्ठा गर्नलाई, तँ विरुद्ध धेरै प्रमाण कट्ठा गर्नलाई निस्केको छु घरबाट, बुझिस्? याद गर, विचार गर। तँ जस्तो म ब्ल्याकमेलर भएको भए होइन, मैले पनि सानो सानो छोटो छोटो भिडियोहरू ट्याक्टाट्याक खिचेर पेन्टी लगाएको भिडियो तैँले पनि मलाई खिचेर पठाइदियोस् नि, त्यस्तो हाल्थ्यो होला। तर मेरो औकात र हैसियतले दिएन क्या। मेरो प्रोफाइल मेरो दाजुभाइ बुवा अङ्कल होइन, ठुल्बा अङ्कलहरूले हेर्नुहुन्छ नि त, त्यही भएर म त्यस्तो भिडियो हाल्दिनँ। इनबक्समा जुन तैँले मलाई फोटो पठाएको छस् नि, त्यो फोटो हेरेँ क्या, बुझिस्? तेरो जस्तो तँ जस्तो इज्जत नभएको मान्छे परिन त। मलाई कुनै पनि कुराको गिल्टी फिलै छैन भने, मलाई कुनै पनि कुराको गिल्टी फिलै छैन है। यार नसुन नि त, झापाली कान्छी तिमी, झापाली कान्छी तिमी नसुन नि त। तिमीले नसुनेर के भयो त भने? किन आएको त? तिमीलाई के कसले कन्डामा कसैले औँला घुसारिदियो र आकी मेरो लाइभमा? नआउ न त, नहेर। किन हेर्छौ? साइड लाग, अफ गर फोन, भाग उता जाऊ। सर्नी कडा मन परो रे, के भनेको? शेर्नी कडा मन पर्यो हो भने होइन हो। म सिधा कुरा गरिदिन्छु, रवि रत्न चौडाललाई हिर्काएको हो, तर मेरो बोस चाहिँ त्यतिखेर त्यही हो है। ठाउँबाट पैसा उठाइ 5-10 हजारमा साइड लगाइदिए, ग्याममा पैसा चाहिँ त्यसैले खाएको हो होइन, हिर्काएको मैले हो। तर पुण्य दाइ, तपाईँलाई छुने मान्छे म होइन, बुझ्नुभयो नि? रडले हाने अरे, रेन्चुले हाने अरे, केले हानेको छु त्यो त मलाई थाहा छ नि यार, भिडियो निकालिहाल्छु नि म। किन आत्या कट्न देऊ न 4-5 दिन। केले हानेको हो होइन, रेन्चु रे, हम्मर रे, शान्तिनो मान्छे हो र म? रेन्चु हम्मर बोकेर हिँड्नुलाई चिजले हानेको छु, चिजले हानेको, तर पछाडिबाट होइन अगाडिबाट हानेको भिडियो छ मसँग है। आफूले आफूलाई के सम्झेर हिँडेको? आउँछ दिन तिम्रो पनि आउला यार। यदि मैले गल्ती गरेको छु भने होइन, मलाई आओस्, अहिले आओस्। म फर्किँदा, काठमाडौँ फर्किँदै गाडी पल्टेर मरोस्, मेरो साधन एक्सिडेन्ट भएर म मरोस्, आउला दिन होइन, केही फरक परेन है, मलाई टेन्सन छैन। तर गल्ती गर्नु भएन नि त यार। मेरो त घर परिवार, 2टा बच्चा, लाथालिटिङ सबै बिगारिदिएको हो नि त त्यसले। त्यो गर्न पाएन नि त। कसैलाई पनि अधिकार हुँदैन के त्यसको घर व्यवहार बिगार्ने होइन, कसैले पनि त्यस्तो गर्नु हुँदैन। भन्थ्यो नि एउटा, छोरी मान्छेको खुट्टा छोरी मान्छेले नै तान्छ भनेर, त्यस्तै भयो क्या। यहाँ त छोरी मान्छेको खुट्टा साथी, आफ्नै साथी। थुइया तँलाई लाज नदेखि होइन, लाज किन पचाएको भन्छु कि म त। अरूभन्दा नि लाज किन पचायो कि यसले? यस्तो लाज मर्नु के। कमेन्ट हेर न, कमेन्ट, ए बाबा हो, कमेन्ट कस्तो कस्तो आएको है। हेलो हेलो अश्विन कार्की, सञ्जीव थापा दाई, के छ हालखबर? हो भने अचम्मै उल्काइ के, आमा मान्छेलाई बेवकुफ पनि कति समय बनाएको। 5 लाख माग्यो अरे दुर्गा प्रसाईलाई है रे। यहाँ एउटा फोन बिजी छ अहिले, फोन कुरा भइरहेछ होइन। त्यसमा चाहिँ मैले दुर्गा प्रसाईको दाहिने हातै भनौँ न, उहाँ दाजुलाई चाहिँ फोन गरेको छु, रेकर्ड पनि गरिरहेको छु कि।
दाइ के हो मलाई त यस्तो यस्तो भन्छ, यस्तो यस्तो ब्लेम लगाइरहेछ, के हो खास कुरा मलाई त क्लियर गराइदिनु पर्यो नि त हैन। त्यसकै थ्रोबाट चाहिँ मैले दुर्गा दाइको अब हुन्छ नि, दुर्गा दाइ चिन्या हो। अब अहिले आएर मलाई 5 लाख लियो अरे ब्ल्याकमेल गरेर, यार हामी जस्तोले दुर्गा दाइ जस्तो मान्छेलाई 5 लाखको लागि त्यसरी ब्ल्याकमेल गर्न सक्छ होला र? होइन भने किटानी जाइरी दिन जान्छ यो रे के भने है। शर्मिला वाइबालाई हानेर राम्रो गरेको हो उसले, जसलाई नि हान्छे हो भने दाइ। अझ अहिले त मलाई त आएर होइन यसले चाहिँ जसलाई पनि हान्छे रे हो, हानेको है, नहानेकोलाई नहानेको भन्छ, हानेकोलाई हानेको भन्छ होइन। पुण्य गौतमलाई मैले हान्या हो, हान्दाखेरि प्रोग्राम बनाएको त्यसले हो। त्यो भिडियो अडियो सहितको म आउनेछु बजारमा है, अडियो प्लस भिडियो सहितको। र पत्रकार साथी को हुनुहुन्थ्यो त्यतिखेर मिटिङमा, कसरी हान्ने के गर्ने योजनाबद्ध हानेको हो, त्यसमा प्रयोग मलाई गरेको। तिनीहरूले योजना गर्दाखेरि टेबल टक गरेको भिडियो अडियो सहितको छ मसँग है। त्यो कुरा त्यसलाई पनि थाहा छ, फेरि त्यसले मलाई जिस्काइरहेको होला होइन। ठिकै छ, जिस्काइरहोस्, हिरोको रोल लास्टमा आउँछ होइन। स्यालमा बाघ मार्न के अरे स्याल मार्न जाँदाखेरि स्यालकै खै के गर्नुपर्छ अरे भने जस्तो मलाई भन्न आएन होइन। मलाई चाहिँ आज यति खुसी लाग्छ कि होइन, 2टा प्रमाण काठमाडौँमै भेला पारेँ होइन। प्रमाण हुन्छ नि, 2टा प्रमाण काठमाडौँमै भेला पारेँ, 3टा प्रमाण यहाँ आएर मैले भेला पारेँ के, बुझ्नुभयो? 3टा प्रमाण चाहिँ यहाँ आएर मैले भेला पारेको छु होइन। प्रमाणसहित आउँछु म, सिधै चौकी जान्छु प्रमाणसहित। र गोली हान्छु भन्ने कुरा गरेको छस् नि तैँले, तैँले गोली हान्ने मलाई कुन कलरको बन्दुकले हान्ने हो? कत्रो बन्दुकले हान्ने हो गोली? यत्रो लामोले हान्ने हो कि सानो पिस्तोलले हान्ने हो गोली? कोब्रा ग्याङ रहेछ त अरे। भने ग्याङ त खै के भने म सिङ्गल काफी छु, म सिङ्गल काफी छु। चाहे मान्छे हान्न होस्, चाहे कसैको झगडामा होइन मेलमिलापमा जानु परोस् होइन, जुनसुकै कुरामा म एक्लै काफी छु। त्यो जस्तो होइन, सानो कुरामा पनि मान्छे लिएर हिँड्नुपर्ने। र मलाई खै कति कुरा भन्छु भने जस्तो लाग्थ्यो होइन। जब लाइभ आयो अनि पुरै बिर्सिने के हुन्छ नि। मलाई त अब अहिले चाहिँ के भन्नु, अब धेरै कुरा आएको थियो है, लाइभमा आएपछि चाहिँ भन्नै मन नलाग्ने भने किन बेइज्जत, यस्तो बेइज्जत होला कि आफ्नै बेइज्जत होला कि जस्तो लाग्ने कि। ग्याङ स्याङ छैन हो दाजु नवराजी, छैन ग्याङ स्याङ होइन। ग्याङ मेरो ग्याङ त्यस्तो छैन, ग्याङ त्यसैको छ भएदेखिको होइन। मेरो सायद ग्याङ भएको भए कहाँमै एक्लो हुन्थेन। त एक्लो हो, जहाँ गए नि एक्लो हो, जे काम गरे नि एक्लो हो, कसैलाई साथ सपोर्ट केही पनि चाहिँदैन क्या मलाई। निन्द्रा नपुगेर आँखाको डिल पनि कालो भइसक्यो, टेन्सन छैन। गोली ठोक्छ अरे, हेरौ न कहाँ ठोकिदिएछ, छातीमा ठोक्छ कि निधारमा ठोक्छ कि यहाँ ठोक्छ, हेरौँ न। कालो कलरको होला बन्दुक पनि गाह्रो छ भने यार, गाह्रो छ के अरे समीर बोस नाम लिन्न मान्छेको के बेइज्जत गर्नु होइन। हाहा तिम्रो नम्बर देऊ त बहिनी रे। गणेश दाई हाम्रो सिभिलको गणेश दाई के गर्नु, भाउजू पनि त्यसैले गरेर त होला नि बितेको होइन। अब म यो यस्तो कुरा चाहिँ म गर्दिनँ यहाँ होइन। दाई सन्चै हुनुहुन्छ? हुन्छ दाई, नम्बर टिप्नु न 9851400781, 9851400781। गणेश दाई खै भाउजू बितेपछि त भेटघाट पनि भएन है। के हो यस्तो त्यस्तै हेलो कता हो के गर्दै रे, त्यस्तो सानोतिनो कुरा छोडिदिनु रे।
खत्री राजन अरू के छ नयाँ? त्यही त हामी इज्जतमा बस्ने भएको भएर होला होइन। जुन टपिक्सको कुरा छ त्यही टपिक्समा चाहिँ कुरा गर्ने छोड्ने खालको मान्छे पर्यौँ। तर त्यसले लाखो खाएको होइन, यदि त्यो सच्चा होइन राम्रो त्यसको नैतिकता राम्रो भएको भए, ब्ल्याकमेलर नभएको भए होइन, सानो सानो क्लिपहरू भिडियो खिचेर होइन मैले चुरोट नर्मल हो। त्यो रक्सी खाएर मातेर हिँड्छ भने मैले नर्मल चुरोट खान पाउँदिनँ? खान्छु म चुरोट। मेरो बाउलाई थाहा थियो होइन, मम्मीलाई थाहा छ, मेरो सबैलाई थाहा छ म चुरोट खान्छु म चुरोट। के भयो र? चुरोट खाएको भिडियो बनाएर पोस्ट गरेको छ है, के गरे हो? त्यसले रक्सी खाएर दुनियाँ दिवाना नाचेर हिँड्नुहुन्छ भने मैले चुरोट खाँदा केही बिग्रिन्छ? केही नराम्रो हुन्छ? थापा छेत्रीले नाइटोमा आँखामा यहाँ छेड्दा पनि त्यसको जात नजानी। म नेवारको बुहारी भएर नाकमा फुली लगाएर मेरो घरको चाहिँ नेवारको इज्जतै जाने? त्यो त होइन नि, त्यस्तो हुँदैन नि। त्यसको चाहिँ धादिङबाट होइन, अब सिरियसली कुरा गरौँ होइन, धादिङबाट पक्रपुर्जी आएको रहेछ है। त्यो पक्रपुर्जी चाहिँ मेरो भनेर देखाउँदै हिँड्ने रहेछ ठाउँ ठाउँमा होइन। हेर शर्मिला त्यस्तो नगर होइन। मलाई थाहा छ तैँले दसैँ अगाडिदेखिकै गेम खेलिरहेछस् म माथि होइन। जति पनि काला करतुत, म त क्लियर मान्छे हो नि त, काहीँ पनि दाग धब्बा नलागेको मान्छे हो नि त। पुलिस प्रशासनमा त मेरो नामै नभएको मान्छे हो नि त म। एनटिसी छैन र पोस्टपेड हो दाइ, पोस्टपेड हो, एनटिसी छैन मसँग, पोस्टपेड मात्र हो 514 को। हेलो अनि मेरो त काहीँ पनि पुलिस प्रशासनमा काहीँ पनि दाग धब्बा नभएको मान्छे हो। मलाई पक्रपुर्जी आयो रे भनेर चाहिँ अरूलाई देखाएको रहेछ, उचालेको रहेछ होइन। मेरो नझुक्किनु होला होइन। मेरो चाहिँ धादिङमा मेरो मान्छे पनि छैन। एक त मैले केही बिराएको पनि छैन। मैले बिराएको कुरा म सिधा भनिदिन्छु हो। मैले शर्मिला वाइबाट ठोक्या हो, पछाडिबाट होइन अगाडिबाट ठोक्या हो। हम्मरले होइन, रेन्चुले होइन, खुकुरीले होइन, केले ठोकेको हो त्यो मलाई थाहा छ, त्यसलाई थाहा छ। र अगाडिबाट ठोकेको हो, पछाडिबाट होइन। डराउँदिनँ म है। पुण्य गौतमलाई कसले हो कुटेको? मैले हो कुटेको। कुटेकोलाई कुटेको भन्छु म। मैले कुटेको योजनाबद्ध कुटेको हो। योजना शर्मिला र 3-4 जना पत्रकार भाइ बहिनीहरूको छ होइन। त्यसमा माथिबाट पैसा फाल्ने 3 जना छ। त्यो पैसा थाप्ने क्युआरमा आउने शर्मिला वाइबाको हो होइन। 5-10 हजार दियो मलाई साथी भनेर, निस्वार्थ साथ दिएर कुट्या हो। मैले कुट्या हो, म एक्लैले कुट्या। योजना त्यसको हो, तर पैसा खाएको शर्मिला वाइबाले हो है। त्यो पैसाको लेनदेन कारोबार अनि योजना गर्दै गरेको भोइस प्लस अडियो भिडियो दुईटाकै रेकर्ड छ मसँग। प्रकाश दुर्गा भनेको को? दुर्गा प्रसाई वाइबा। अर्को चाहिँ छ, अब छ, म अहिले नाम लिन्न होइन। म आउँछु, बाहिर आउँछु है। कानुनमा मैले भने नि, हिजो पनि भनेको थिएँ होइन, कानुनी हिसाब किताबले जान्छ भने म कानुनी हिसाब किताबबाटै आउँछु है। हेलो आरजे पवित्र लामा, परिवर्तन टिभीको हाम्रो सञ्चालक पवित्र लामा बहिनी, के छ हालखबर? अनि यो ज्याकेट त त्यसको भन्दै बसिरहेछ त के हो? के यो ज्याकेट त्यसकै हो र भने? मेरो ज्याकेट लाएर हिँडेको छ भने फुक्दैछ। त्यसको ज्याकेट हो र? एकछिन है, चेन लाएर हेरौँ। म भन्दा मोटी खान्छ थियो त होइन? मोटी खान्छ होइन? अब यो ज्याकेट मलाई सानो हुन्छ, मेरो ज्यानमा फिट हुन्छ भने त्यसको ज्याकेट कसरी भयो? अनि मेरो ज्याकेट याद गर्नु यति लामो छ भने त्यसको ज्याकेट यस्तो सानो छ, यस्तो। कलर एउटै पनि होइन, कलर इभन एउटा कलर पनि एउटै होइन, त्यो देखेको मात्र हो होइन। ठिकै छ, केही छैन। भुक्नेले भुकिरहन्छ, सन्चै हुनुहुन्छ सानी राम प्रशंसा छोरी, मेरो डियर छोरी। सन्चै छु, राम्रै छु। पुलिस खोजिरहेको छ अरे त हजुरलाई? पुलिसले मात्र होइन, गुन्डाले गुन्डिनीले
सबैले खोजिरहेछन् त्यो अडियो सुनाऊ कि नसुनाऊ होला है जुन दुर्गा प्रसाईसँग चाहिँ मैले ब्ल्याकमेल गरेर 5 लाख माग्यो रे भनेको कुराको र अर्को कुरा शर्मिला वाइबाले कसलाई फसाएको हो कसरी फसाएको हो र कसलाई फसाएको हो फस्ने मान्छे मसँग टचमा छ है फोनमा कुरा गर्दाखेरिको 9 मिनेटको मसँग अडियो पनि छ अब त्यो सार्वजनिक त गर्नै पर्यो मैले हैन अब यो दायाँ बायाँ त्यो छोटो छोटो क्लिपहरू हालेर बेइज्जत गर्न चाहिँ मलाई आउँदैन खासै है त्यो अब गेम खेल्ने र के अरे ब्ल्याकमेल गर्नेहरूलाई मात्र आउँदो रहेछ हैन त्यो वर्ष अगाडिदेखिको छोटो छोटो क्लिपहरू कलेक्ट गरेर राखेर अनि अहिले हाल्ने नोभेम्बर भन्नु भनेको खोइ त सोल्टिनी नम्बर मेरो त्यही हो खै हाम्रो सिभिलको गणेश दाई खोइ कहाँ जानुभएछ अघि दिएको थिएँ त मैले नम्बर दाइलाई दिँदा दिएको थिएँ त मैले 9851400781 मेरो नम्बर तर अहिले हाल स्विच अफ गरिएको छ त्यही हो ठिकै छ त्यही हो अब मलाई लाइभमा नआउन्जेल चाहिँ कति के बोल्छु भने जस्तो लाग्छ लाइभमा आएपछि चाहिँ हैन कुरा सबै बिर्सिन्छु है अब कति प्राय मान्छेहरूले मलाई फेरि दिदी बहिनीहरूले सबैले कराइरहनु भएको छ क्या कराइरहेको छ क्या मलाई यो दुनियाँ दिवाना लफडा यो त्यो भनेर त्यसको सङ्गत लागिहाल्यो है अलिअलि जुठो खाइया थियो दिमाग पनि त्यस्तै भइहाल्यो हुन त त्यसको जस्तो गोबर भरेको दिमाग त होइन मेरो शर्मिलाले हजुरलाई गोली हान्नु हुन्छ रे त डर लागेको छैन डराएको जस्तो देखिन्छ म डराउँदैन म कहाँ हान्छ रे गोली यहाँ हान्छ कि यहाँ हान्छ कि अब अन्त देखाउँदिन हैन अनि कुन बन्दुकले हान्छ रे पेस्तोलले हान्छ कि यति लामो बन्दुकले हान्छ कि यति सानो पेस्तोलले हान्छ कि अनि कुन कलर पेस्तोलले हान्छ रे मलाई त्यसले हैन पागलै बनाइसक्यो यहाँ सुन्ने यहाँ मेरो साथीहरू पनि हाँसेर हैन रिसाएर मराएको छ कि त्यसले गरेर हैन ठिकै छ ल गाइस मैले जति भन्नु थियो मैले भनिसकेँ हैन अब मलाई बेसी कुरा गर्नु छैन थोरै यस्तो इन्टरटेनमेन्टको लागि मात्र आएको हो म खासमा हैन के हुँदैछ हल्लीचल्ली भनेर त्यही हो हाँस उठ्यो के त्यही भएर मैले हाँसेर पचाइदिएको हो दराजमा लुकेको त्यो बच्चा बच्चीहरूसँग लुकीमारी खेल्दाखेरिको त्यो वर्षौँ पहिला अगाडिदेखिको भिडियो हो हैन एक त अनि दोस्रो कुरा घरमा थकित भएको अवस्थामा एउटा चुरोट चट्ट के अरे सल्काएर खाना लागेको भिडियो पोस्ट गरेर चाहिँ त्यसले के देखाउन खोजेको र के बुझाउन खोजेको भन्ने कुरा चाहिँ मलाई बुझ्न सकेको छैन हैन त्यो केही फरक पर्ने होइन खास गरी अनि अर्को कुरा यो ज्याकेट मैले आज 3 दिन भयो लगाएको कलर एउटै हो हैन ब्रान्ड छुट्टै हो मेरो लामो छ त्यसको छोटो छ अहिले आएर मेरो ज्याकेट लाएर हिँडेको छ भनेर भन्दैछ हैन कस्तो हाँस उठ्ने के मलाई त अनि र अर्को कुरा अब फाउन्डेसन त म युजै गर्दैन क्रिम रे यो रे पात के आइमै लाज नभयो कि म त हाँसेर उडाइदिन्छु जस्तो लाग्छ कि घरिघरि दुर्गा प्रसाईको अडियो सुन्नु न रे खै सुनाउनु न भन्नुभयो कि सुन्नु न भनेको राधिका कृष्णजी वाइवालाई कुटेर ठिक गरेको हो पुलिसले सकेन त्यसलाई हो हाम्रो सकेन भन्न मिल्दैन हैन पुलिसलाई त्यस्तो नराम्रो भन्न पनि मिल्दैन नराम्रो गराउन पनि मिल्दैन सकेन भन्नाले पनि अब धरोटी तिर्दै निक्लिँदै गर्ने बानी परेको हो त्यस्तो नभनौ हैन पुलिसहरूलाई म सम्मान गर्छु त्यस्तो नराम्रो केही पनि भन्दिनँ उहाँहरूलाई हैन उहाँहरूको ड्युटी आफूले आफ्नो तरिकाबाट निभाइरहनु भएको छ है अब यो गरेन त्यो गरेन भन्दिनँ हैन तर हस्पिटलमा चाहिँ म मर्दिन्छु त्यसलाई समातेन भने म मर्दिन्छु भनेर हातमा लगाएको सेलेन पानी हैन त्योहरू सबै फ्याल्नी रुनी कराउनी अनि पुलिस गएपछि चाहिँ फेरि लाइभ बस्ने इन्टरभ्यू लिने हैन रमाइलो रहेछ कौशी छतमा जाने
हुन त 4 टाका लगाएको मान्छे है 3-4 दिनसम्म भर्ना त कसैले पनि गर्दैन। अब के कुन हिसाब किताबले मलाई फसाउनका लागि बसेकी हो हैन। फसाउनलाई पनि सबै कुरा पुष्टि हुनु पर्यो नि त, प्रमाण त चाहियो नि त हैन र। पुलिसले मलाई खोजेको चाहिँ किन भनिखेरि अब छानबिन गर्नको लागि के कसो सत्यता के हो, किन प्रहार गर्यो भन्ने कुरा हो हैन। प्रहार मैले किन गरेँ भन्दाखेरि मेरो घर व्यवहार बिगारिदियो, मेरो 2टा बच्चा बिजोग बनाइदियो है, मेरो डिभोर्सै हुने कुरामा पुर्याइदियो। कसले सहने भने घर भइरहेको बनिरहेको घरबार बिगार्दाखेरि कुन चाहिँ आइमेलाई रिस उठ्दैन? रिस उठ्छ नि हैन। छोराछोरीको बिचल्ली बनाउँदाखेरि रिस उठ्दैन? रिस उठ्छ नि। त्यही गरे हो। सधैँ सापित्री भकी भए त्यसले कहिले पनि त्यो बच्चाहरूलाई खुवाएको खाना खुवाएको शुद्ध भिडियो, यदि त्यसको नियत सही थियो भने एक छाक खाना खुवाएको भिडियो पनि लिएर अहिले आएर अपलोड गरिरहन्थ्यो होला त, भन्नुहोस् न। यदि त्यो सही भएको भए मैले त त्यसलाई हैन बिहान एक छाक बेलुका एक छाक दैनिक रूपमा के प्राय जसो दैनिक रूपमा त्यसलाई खुवाउँथे। कहिले पनि भिडियो लिएन त, मैले त कहिले पनि लिइनँ। म निस्वार्थ थिएँ नि त हैन। तिम्रो भिडियो 23 मिनेट भयो हेरेको, अब खाना खाना जाऊ, भोक लागेको होला रे। जाने। अश्विन कहाँ हो जाने? खाना खायो? दिप्सा राणा नरराउले अझै मार्ने गरी हान्न त्यसलाई मान्छे कुट्दा नि बधाई पाउने त तिमी नै होला नेपालमा रे। है सिस्टर धन्यवाद। अब खै मलाई बधाई त कसैले देखाएन, जस राम्रो कमेन्ट चाहिँ गरिदिनु भएको छ, सबैजनाले सपोर्टमा छु चाहिँ भनिदिनु भएको छ है, त्यति नै ठिक छु। गल्ती पनि गरेको छैन नि त, मैले खासै गल्ती गरे जस्तो लाग्दैन। मेरो त घर परिवार, मेरो जिन्दगी, मेरो लाइफै डामाडोल गर्दै हो नि त हैन र। त्यति गर्दामा मैले त्यसलाई एक थप्पड हान्दा मलाई केस लाग्छ भने नि प्रमाण सहित आओस् के। त्यो ऋतुलाई त कुटेको थिए त शर्मिलाले, हो कुट्या थिए। अहिले आएर मेरो बहिनी हो 2-4 झापड हिर्काउँदाखेरि पनि केही पनि हुँदैन भनेछ। सही हो ब्रो रे। हजुर नरराउ है। हस् म छु तिम्रो साथमा है साथी रे। ओके। ए हेलो विनोद, कता हो देखेन? दुर्गा प्रसाई दाईको त अनि मैले त 5 लाख मैले त दाईलाई ब्ल्याकमेल गरेर 5 लाख माग्यो अरे भन्छ रे। वा विनोद परियार भनेको चाहिँ हाम्रो दुर्गा प्रसाई दाईको राइट ह्यान्ड हो है, चिनिराख्नु सबैजनाले। उहाँ अगाडि पछाडि सधैँ हिँडिरहने मान्छे हो है। मैले त अनि 5 लाख माग्यो अरे त, लौ न 2 शब्द जाओस् न है कमेन्टमै भए पनि। जोरपाटी चोकमा ल्याएर कुट्नु पर्छ अब रे। ओके म त केटिएम छु है, मेसेजर बा कल गर हो हिरो। हस् धेरैले बधाई दिएको छन्। 3 करोड नेपाली खुसी छन् नेपालमा है। अडियो छ भनेको हैन, अडियो छ हैन, सुनाइदिम। अडियो छोटो अडियो छ हैन, त्यसले को मान्छेलाई फसाएको हो भनेर। फस्ने मान्छे पनि मसँगै टचमा छ। त्यसले जस्तो ब्ल्याकमेल यदि त्यो सत्यता थियो, निस्वार्थ आइमै थिए भने, सत्यता र निस्वार्थ आइमै थिए भने त्यसले कहिले पनि वर्ष अगाडिदेखिको भिडियो क्लिपहरू हैन, क्लिपहरू पनि कस्तो के फेरि चुरो ठाको रे, दराजमा लुकीमारी खेल्दाखेरि लुकेको भिडियो रे है। यदि मैले मान्छे मारेको, कसैको चोरेको लुटेको भए त म फ्ल्याक्स हुन्थ्यो होला नि त, पहिल्यै भाइरल हुन्थ्यो होला नि त हैन र। तिमीलाई त पुरस्कार नै दिन पर्ने हो खासमा है। है हुन्छ लिन आउँछु नि फेरि म। हाइट सिस्टर पो है म त ब्रो भनेछु बिल्ला यार हैन क्या। सुनाउनु न। अडियो रेडी हुँदैछ, म सुनाउँछु। यो अडियो चाहिँ कुन अडियो भने अघि मैले भने नि काठमाडौँमा मैले 2टा प्रमाण भेला पारिसकेँ भने यहाँ अहिले यो ठाउँमा आएर चाहिँ मैले 3टा भेला 3जना मान्छे चाहिँ मैले सबुत प्रमाण सहितको भेला पारिसकेको छु हैन। त्यही भएर आज यो शर्मिला श्रेष्ठ किन यति खुसी भयो भनेर सोच्नु भयो होला, त्यही भएर चाहिँ खुसी भएको। यहाँ सुन्नुहोस् है अडियो। अहिले आएर चाहिँ मलाई दिएको छ भनेर भन्छ हैन। अर्को के अर्को मलाई दिएको
खर्च थियो त्यो पनि मसँग आएको थिएन त्यतिखेर है। अब अहिले आएर दाइलाई मुसेर अब दाइसँग मैले 5 लाख मागी ब्ल्याकमेल गरी भनेर मैले कुनै ब्ल्याकमेल गरेको छु त? त्यही त अब यो कुरा त दाइको कानमा त पुग्नु पर्यो। दाइ भित्र हुनुहुन्छ होइन। अब तपाईँहरूले नै पुर्याउने हो यो कुरा त माथि। अब कसो गर्ने त्यसलाई के गर्ने त भन्नु त? मलाई कुनै सजेसन चाहियो कि तपाईँहरूबाट। छैन शर्मिला मरेको छैन। ल यो एउटा भयो होइन। अर्को चाहिँ तपाईँको पर्खिनु है। अर्को निकाल्नु चाहिँ हामी त चोकतिर सुन्नुभयो नि छोटो अडियो। जुन अडियो भर्खर सुनाएको चाहिँ त्यो चाहिँ दुर्गा प्रसाद दाइसँग चाहिँ मैले ब्ल्याकमेल गरेर किटानी जाहेर दिन्छु, दिने भए पैसा दे, नत्र भने शर्मिला वाइवा पनि फसाइदिन्छु, तँलाई पनि फसाइदिन्छु भनेको कुरा हो होइन। अब यहाँबाट गर्दा अलङ्कार कसरी बुझ्नु भन्दाखेरि त्यो सर्कलमा रवि रत्न चुडाल पिट्दाखेरि गेमिलर प्लानिङ गर्ने मान्छे को के भनेर होइन प्रमाणसहित आउँछु म। नेपाल सरकार सरकाईलाई भनेर पुरस्कार दिन लाउने हो हुन्छ। शर्मिला मरेको हो? छैन मरेको छैन। नमरेको मान्छेलाई मरेको भन्नु मिल्दैन। हल्का यहाँनिर चोट लागेको छ, 4वटा टाका हालेको छ है। त्यति हो। म जति खुसी यो संसारमा को होला तिमी पनि जोगेर हिँड है। पत्रकारसँग मिलेर इन्टरभ्यू दिने भनेर मान्छे उठाएर कुट्न सक्छ रे। मेरो पत्रकार मसँग छँदैछ, त्यसको पत्रकार त्योसँग छ। त्यसको पत्रकारले बोलाउँदा म जान्न। त्यही हो। कुन ठाउँ हो? अश्विन कार्की। यो गाउँ प्रकाश दुर्गा वाइबा हो। शर्मिला मर्न लाग्यो त्यो त होइन। यस्तो मरेकी छ नि, त्यो औडा भएको छ, पाकेको छ, जलेको छ एक त होइन। पुलिस प्रशासनले शर्मिला भेटेन भनेर भन्दाखेरि ढाँटाइसक्यो क्या फेरि मेरो यो ढाँटाइसकेछ फेरि। अनि धेरै टिकटक आइडीमा आउन हुन्छ। नाइस टु सी यु हियर। थ्याङ्क यू सो मच। नमस्ते कमल परियार। नमस्ते हजुर। नमस्ते श्रेष्ठ पारु दिदी, के छ हालखबर? अब त्यही हो। अब अर्को अडियो सुनाउँछु भनेको त्यहाँ फोनमा फेरि व्यस्त हुनुभयो होइन। अलिकति हिँड्दाखेरि सचेत त पुर्याउनु जरुरी छ मलाई, किनभने हाम्रो नेपाल सरकारबाट छटिएको पुलिस दाजुभाइहरू पनि पछि लाग्नु भएको छ होइन। उहाँहरू आफ्नो काम गरिरहनु भएको छ भने शर्मिला वाइबाबाट खटिएका गुन्डागर्दीहरू पनि गुन्डिनी दाजुभाइहरू पनि पछि लाग्नु भएको छ होइन। डराउँदिनँ भनिहाल्यो नि, बगिनी हुँ म, शेरनी हो शेरनी, डराउँदिनँ नि। 4 जनाभन्दा बेसी आयो भने त खै कुनी होइन ढाल्ला मलाई, तर 4 जनासम्म त भ्याइदिन्छु हौ, टेन्सन छैन। हामी त साथी रहेछ है सोल्टिनी रे। ओके 4 टाकामा हस्पिटलले डिस्चार्ज अझ गरेन छ त। त्यसले यस्तो गेम बनाइरहेको छ नि त। अब यस्तो हस्पिटलमा बसेर रोएर धोएर पुलिस आउँदाखेरि होइन समाउनु पर्छ। समा किन नसमाएको, किन नगरेको भनेर धुन्दान गर्ने रुनी होइन। म मर्दिन्छु अब मलाई पब्लिकमा हातपात गर्यो, मेरो बेइज्जत गर्यो, म मर्छु भनेर धम्की दिँदो रहेछ होइन। पुलिसहरू बिचरा के भनौँ ड्युटी हो होइन। कसैले आफूलाई मार्छु, अब म यसरी घाइते भएको छु, त्यो मान्छे चाहिँ झिका भन्दाखेरि अब उनीहरूले पनि अब ड्युटी आफ्नो गरिरहनु भएको छ, खटिरहनु भएको छ। ठाउँमा घर पनि सर्च गरिरहनु भएको छ अरे भनेर सुनेको थिएँ। म जान्छु त्यहाँतिर यसो विचार गरिरहनु भएको रहेछ। ठिकै छ, केही छैन। अहिले मैले फोन अन गरेको छु, अब यहाँ पनि पुलिस आएर खोज्नुहुन्छ होला सायद होइन। केही छैन। अनि तिम्रो काण्ड कहिले आउँछ? मेरो काण्ड आउँछ। हामी त साथी रहेछ है।
त्यो अब हस्पिटल बसेर बेडमा बसेर यसो गर्नु पर्यो नि त। हिजो सुनेको थिएँ आइजिबी र एसएसपी कोमा गएर अलिकति चटक भटक रुनी धुनी कराई गरेर भए पनि म तिनीहरूलाई समाउन लगाउँछु भन्ने जस्ता कुराहरू चाहिँ मैले सुने रहेछ। अनि यो 3-4 जना भक्तपुरको हाम्रो दाजुभाइहरू पनि लागि पर्नु भएको रहेछ है। हाम्रो भक्तपुरको दाजुभाइहरूलाई चाहिँ विशेष गरी सलाम यो शर्मिला श्रेष्ठको तर्फबाट होइन। साथ दिनुहोस्, सहयोग गर्नुहोस्। जे जस्तो भयो नि मेरो आत्मीय एक्स फ्रेन्ड हो शर्मिला वाइबा चाहिँ होइन। ठिक छ, जिताउन सक्नुहुन्छ भने विदाउट प्रमाण शर्मिला वाइबालाई जिताउन सक्नुहुन्छ भने भक्तपुरबाट 3-4 जना दाजुभाइहरू चाहिँ लागि पर्नु भएको रहेछ। वेलकम भाइ, वेलकम छ। 2-4 शब्द पनि बोल्नु भएको रहेछ होइन, अश्लील शब्दहरू। त्यसमा केही फरक परेन, केही फरक परेन। म त पचाइदिन्छु के, यस्ता कुराहरू त म पचाइदिन्छु। ठिक गऱ्यो सिस्टर। केपी बालाई भन्छु म नखोज भनेर। भक्तपुरको को रहेछ एकजना चाहिँ गणेश भन्ने होइन, अनि अर्को चाहिँ करण भन्ने रहेछ होइन। कस्तो काण्ड हो र। काजु पावर लो भएर बेडमा बसिरहेछ। अब अलिकति डाइट साइड भरेपछि आउँछ होला। 4वटा टाकाले 4 महिना लाग्ने भयो। फ्रेन्ड लिस्टमा हुनुहुँदो रहेछ हजुर, खुसी लाग्यो रे। थ्याङ्क यू सो मच कमलजी है, मलाई नि खुसी लाग्यो हजुरहरू सबैजना साथमा हुनुहुन्छ है। मलाई यसै गरी सपोर्ट गरिदिनु होला है। ल अब मेरो टाइम भयो, म चाहिँ अफ हुन्छु। अब मैले चाहिँ खास गरी 1 नम्बर ज्याकेटको कुरा, 2रो नम्बर दराजमा लुकेको लुकीमारी खेलेको भिडियो, 3रो नम्बर चुरोट खाएको। चुरोट खानु गल्ती हो। छोरी मान्छेले चाहिँ चुरोटै खानु नहुने, त्यसले रक्सी खानुहुन्छ भने जहाँ रक्सी खाएर रोटा नाङ्गै ब्ल्याक सुतेको भिडियो फोटो पठाइदिन्छु म। मलाई फेरि त्यस्तो गर्नै मन लागेन कि छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भनेर फेरि ल त भिडियो बनाइदिन्छ। त्यही भएर मलाई त्यो हाल्न मन नलागेको होइन। शर्मिला वाइबा तैँले रक्सी खाएर त्यो सटरमा सुत्या छस् नि थलीको, पेन्टी देखाएर यस्तै तानो परेर त्यो भिडियो मैले हालिदिएँ भने के गर्छस्? अनि तँलाई त्यो सासू बुहारी दुवैजना मिलेर त्यसको छोरा त्यसको पोइ सुताउँदाखेरि कपाल भुत्लाएर तँलाई त्यो गेस्ट हाउसबाट भुत्लाको अडियो भिडियो मैले पोस्ट गरेँ भने के गर्छस्? विचार गरेका छस्? त्यो भोलिको दिनमा पब्लिकले छोरी मान्छेको बेइज्जत छोरी मान्छे नै हुन्छ गर्ने भन्ने काण्ड नआओस् भनेर चाहिँ मैले त्यो नगरेको हरकत होइन। यो नर्मल साधारण होइन, केही उपरखुट्टी नलाग्ने त्यो क्लिप्सहरू छोटो क्लिप्सहरू हालेर चाहिँ केही पनि हुँदैन है साथी, एक्स साथी, बुझिस् त। हस्पिटलको बेडमा बसेर संसार देख्न नखोज है। तँलाई म चुनौती पनि दिन्न है, धम्की पनि दिन्न। साथी होस् एक्स साथी होस्, तँलाई मैले भनेको पर्सनलमा नम्बर दिनु ल। सोल्चिनी खतरा लाग्यो यार कसम, सब मन परो। शेरनी टाइगर हस् हुन्छ। अनि मिल्नु है, मिल्नु भेटेर हक गर्नु। ओके हुन्छ हस्। त्यो भिडियो चाहियो, त्यसको सब बाहिर निकाल। हुन्छ पर्खिन 2-4 दिन। मलाई चाहिँ कस्तो हो नि त्यसको अश्लील भिडियोहरू फोटोहरू चाहिँ किन हाल्न मन नला भने अब म पनि एक आइमी मान्छे होइन, त्यो पनि छोरी मान्छे हो। छोरी मान्छे के भन्नु, आइमै हो त्यो पनि। एकचोटि बिग्रिसकेपछि त्यसलाई आइमै भन्छ है। छोरी मान्छे केटी मान्छे कन्या केटी चाहिँ भनिँदैन, त्यसमा पर्दैन है। एउटा छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भन्ने काण्ड निस्किन्छ भनेर चाहिँ मैले त्यसको अश्लील भिडियोहरू है त्यो आफैले फेरि इनबक्स गरेको है, म स्क्रिनसट गरेर पनि देखाउन सक्छु हजुरहरूलाई। मैले कुनै त्यसले जस्तो ब्ल्याकमेल गर्नको लागि, गेम खेल्नको लागि मेरो आफ्नो पर्सनल खुद मोबाइलबाट चाहिँ क्लिक गरेको भिडियोहरू होइन, त्यसले चाहिँ इनबक्समा मलाई पठाएको भिडियोहरू। प्लस तपाईँको उहाँ चितवन उसमा के अरे बस्दाखेरिको सासू बुहारीले 3 तला माथिबाट भुताल्दै घिसार्दै लिएर आएको भिडियो अडियो सहितको छ। त्यो पनि देखाउँला। त्यो त्यसले बिगारेको भनेको त्यो अडियो छोटो सुनाऊँ न, यहाँ कुरिरहनु भएको छ कि, त्यो सुनाइदियो अनि जाने। त्यसको सब बाहिर निकाल।
त्यही त काण्ड नहोस् भनेर खास गरी म चुप लागेको होइन। मेरो त अब अङ्कल आन्टी भाइ बहिनी होइन सबैजना छोराछोरी सबैजनाले हेर्नुहुन्छ नि त मेरो त प्रोफाइल। त्यही भएर त्यस्तो नराम्रो भिडियोहरू फोटोहरू चाहिँ नहालौँ भनेर हो। एउटा गतिलो पर्दो पत्रकार पाएँ भने चाहिँ म सबै डकुमेन्टहरू उसलाई दिन्छु भिडियोहरू अनि उसले हाल्छ होइन। र अर्को कुरा यहाँनिर के भने हिजो या 2-3टा पत्रकारले चाहिँ इन्टरभ्यू लिनुभएको थियो मेरो होइन। पुलिस प्रशासन प्लस शर्मिला वाइबाले चाहिँ त्यसको इन्टरभ्यू किन लिएको किन गरेको त्यसलाई भाइरल गर्न खोजेको। यार मलाई भाइरल हुनु छैन, भाइरल हुने भएको भए तँभन्दा धेरै अगाडि जन्मेको हो म होइन। म छिटै भाइरल हुन्थ्यो होला। मलाई यो भाइरल हुनु छैन। खासमा मैले सत्य तथ्य निकाल्नका लागि र पत्रकार भाइ बहिनीहरूले होइन आफैले आउनुहोस् न इन्टरभ्यू दिनुहोस् भन्नुभएको भएर चाहिँ मैले दिएको हो होइन। तर त्यो भिडियो पनि बाहिर ल्याउन दिएको छैन भन्ने कुरो छ है। अब रिपोर्टरको पक्ष विपक्ष दुवैतर्फको कुरा राख्न पाउनुपर्छ भन्ने हक अधिकारको कुरा हो खासमा है। त्यो चाहिँ दिएको छैन भन्ने कुरो सुनेको छु है। हिजो लिएको इन्टरभ्यूको कुरा यो त ताजा कुरा हो, राख्न पर्ने हो। खास गरी वाइबाको मात्र कुरा राखेर चाहिँ निष्पक्ष हुँदैन होइन। मेरो पनि त कुरा राख्नु पर्यो। अब मैले कति प्राय प्रमाणहरू सहितको मैले भिडियो बनाएको छु इन्टरभ्यू दिएको छु है। त्यो चाहिँ बाहिर ल्याउन दिएको रहेन रहेछ है। ठिकै छ। अब रिपोर्टरहरू पनि कस्तो कस्तो हो खै कुनी पक्ष विपक्ष गुन्डा हिरो दुवैजनाको रिपोर्ट गरिन्छ नि त होइन पत्रकारले त। यहाँनिर त कस्तो भने भिलेनको मात्र रिपोर्ट गरेर हिरोनीको चाहिँ लुकाएर राख्ने जमाना के भन्ने अब हामी साथीहरू दिइसक्नु भयो है। हामी चाहिँ अब यात्रा गर्न लागेको फेरि अर्को त्यो भिडियो चाहियो अरे। हुन्छ हस् मलाई भरपर्दो मान्छे भयो भने म त्यो हालिदिइहाल्छु। पर्सनलमा नम्बर दिनु ल सोल्टिनी। खतरा लाग्यो यार कसम सबै मन पर्यो। शेरनी टाइगर हो। हजुर हस् धन्यवाद। मिल्नु है मिल्नु भेटेर त्योसँग इनबक्समा पठाइदिनु न सोल्टिनी। हेरौँ शर्मिलालाई कुट्नु शर्मिला नै हुन्छ धम्ला हुँदै ए नहुन्जेलसम्म कन्या केटी हुन्छन् नि हे हुँदैन। अनि त्यो बच्चालाई कसको रहेछ छोरीको बाउ पत्ता लगाऊ न। त्यसको पत्ता लगाउनै पर्दैन मलाई थाहा छ नि को हो भनेर। एउटै ड्याङ्क है हुन्छ ल बाई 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 बाई। म चाहिँ गएँ अफ भएँ है। जहिले पनि लास्टमा एन्ड हुने बेलामा चाहिँ कुरा सकिसकेपछि चाहिँ है हाम्रो साथीहरू चाहिँ अलि धेरै हुन्छ जम्मा। नत्र भने चाहिँ अब मेरो कुरा सकिसक्यो है। अब म चाहिँ मेरो कुरा सक्छु अनि तर म चाहिँ बन्द गरिहाल्छु क्या। खास गरी छोरीको बाउ पत्ता लगाउन त्यसको पत्ता लगाउनु पर्दैन मलाई थाहा छ है।